अहिलेको समयमा सबैले प्यान नम्बर एकदमै धेरै आवश्यक पर्दछ। तपाईहरु कुनै सरकारी काम गर्दै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ एब्रोडको लागि ट्राई गर्दै हुनुहुन्छ भने यस्तो धेरै ठाउँमा चाहिँ तपाईहरुलाई प्यान नम्बर चाहिने हुन सक्छ। आज यो भिडियोमा म तपाईहरुले कसरी सहज तरिकाले आफ्नो मोबाइलबाट नै प्यान नम्बर बनाउन सक्नुहुन्छ त त्यो सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुलाई चाहिँ नागरिक एप चाहिने हुन्छ। नागरिक एप डाउनलोड गर्नको लागि तपाईहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरले ओपन गर्नुहोस्। त्यसपछि सर्चमा गएर नागरिक एप सर्च गर्नुहोस्। त्यसपछि यो एपलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यो एपलाई तपाईहरु ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले यहाँ नम्बर हाल्नु पर्ने हुन्छ। तपाईहरुले यो मोबाइल नम्बर हाल्ने टाइममा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईहरुले जो मान्छेको चाहिँ प्यान कार्ड बनाउँदै हुनुहुन्छ यहाँ युज गर्ने नम्बर पनि त्यही मान्छेको नाममा चाहिँ दर्ता भएको हुनुपर्छ। अब एक्जाम्पलको लागि म मेरो प्यान कार्ड बनाउँदै छु भनेपछि मैले यहाँ युज गर्ने नम्बर मेरै नाममा चाहिँ दर्ता भएको हुनुपर्छ। नम्बर हालिसकेपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईहरुले ओटिपी कोड माग्छ त्यो हाल्नुहोस्। त्यसपछि तपाईहरु ड्यासबोर्डमा आउनुहुन्छ। तपाईहरुले आफ्नो यहाँ आइडेन्टिटीलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईहरुले पासपोर्ट, भोटर कार्ड, नागरिकता अथवा ड्राइभिङ लाइसेन्स जुन मेथडबाट गर्दा पनि हुन्छ। आइडी भेरिफिकेसनको लागि चाहिँ नागरिकता चुज गर्नु होला किनकि तपाईहरुलाई प्यान कार्ड पाउँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो नागरिकता नम्बर, नागरिकता कुन जिल्लामा बनाउनु भएको हो, तपाईहरुको जन्ममिति र नागरिकता कहिले बनाउनु भएको हो त्यो डेट हालेर प्रोसिड गर्नुहोस्। यति गरिसकेपछि तपाईहरुको रजिस्ट्रेसन कम्प्लिट भइसकेको छ। त्यसैले प्रोसिडमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईहरुले आफ्नो सबै सरकारी सेवाहरू चाहिँ पाउन सक्नुहुन्छ। साथै तपाईहरुले यसमा आफ्नो डिफरेन्ट डकुमेन्टहरुलाई सेभ गरेर राख्न सक्नुहुन्छ। जस्तै पासपोर्ट भयो, सिटिजनशिप नै भयो र तपाईहरुको पढाइको सर्टिफिकेटहरुलाई पनि यहाँ चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। यसमा दिएको सरकारी सुविधाहरू तपाईहरुले आफैले पनि एकचोटि हेर्न सक्नुहुन्छ। प्यान नम्बर बनाउनको लागि तपाईहरुले यहाँ माथि देखिरहनु भएको होला यहाँ प्यान लेखिएको ठाउँमा थिच्नुहोस्। यहाँ थिचिसकेपछि तपाईहरुले टु रजिस्ट्रेसन प्यान तल क्लिक हियर भन्ने छ यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईहरु फोटो माग्छ अपलोड फोटो गर्नुहोस्। फोटो हाल्नको लागि तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ सिलेक्ट इमेज गरेर तपाईहरुले फोटो हाल्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईहरु आफूलाई जुन नजिक पर्छ तपाईहरुले ठाउँबाट जुन नजिक पर्छ कार्यालय त्यही चाहिँ तपाईहरुले यहाँ चुज गर्नुहोस्। चुज गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिड गरिसकेपछि यहाँ तपाईहरुलाई एकचोटि नम्बर चेक गर्न दिन्छ। तपाईले प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको सबै डिटेलहरु यहाँ आइसकेको छ। त्यसपछि तपाईहरुले यहाँ तपाईहरुको एड्रेसहरु के भर्न बाँकी नै हुन्छ त्यो सबै भर्नुहोस्। बाँकी डिटेलहरु सबै भरेपछि प्रोसिडमा क्लिक गरिदिनुहोस्। तपाईहरुले एकचोटि फेरि यहाँ चेक गर्नु भनेर भन्छ। एकचोटि फेरि चेक गर्नुहोस्। सबै चेक गरिसकेपछि फेरि प्रोसिडमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ तपाईहरुको प्यान नम्बर बनिसकेको छ। यसरी तपाईहरुले सहज तरिकाले आफ्नो मोबाइलबाट नै प्यान नम्बर चाहिँ बनाउन सक्नुहुन्छ। हो यस्तो तरिकाले चाहिँ तपाईहरुले सहज तरिकाले आफ्नो मोबाइलबाट नै प्यान नम्बर बनाउन सक्नुहुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो मन पर्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। र यति भन्दै म यो भिडियोलाई यही गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।